हेलो नमस्ते सबैलाई वेलकम टु माई युट्युब च्यानल र आज हामी सिक्न गइरहेको छौँ कि हामीले कसरी आफ्नो लोगो डिजाइन गर्न सक्छौँ। जस्तो कि फ्रीमा लोगो डिजाइन गर्न सक्छौँ। जस्तो कि तपाईँलाई थाहा नै छ आजभोलि लोगोहरू हामीले नेटमा डिजाइन गर्न जान्छौँ भने लो क्वालिटीमा दिन्छ हामीलाई। र मैले एउटा वेबसाइट थाहा पाएको छु जहाँ तपाईँले एकदम राम्रोसँग लोगो आफ्नो डिजाइन गर्न सक्नुहुन्छ। राम्रो क्वालिटीमा तपाईँले तपाईँको इमेलमा सेन्ड गरिदिन्छ। र ढिला नगरी स्टार्ट गरौँ। लिङ्क तपाईँले हामी डिस्क्रिप्सनमा दिइहाल्छु। यही लिङ्कमा तपाईँ जान सक्नुहुन्छ र त्यहाँ गएर आफ्नो लोगो गराउन सक्नुहुन्छ। जस्तो कि हाम्रो लिङ्क खोल्दैछ र हाम्रो लिङ्क खोलिसक्यो। जस्तो कि तपाईँले हामी सक्नुहुन्छ यहाँ लोगो पहिले एउटा रेडिमेड लोगो बनाएर दिएको छ। हामी टेक्स्टहरू चेन्ज गर्न चाहन्छौँ, टेक्स्टको डिजाइनहरू चेन्ज गर्न सक्छौँ यहाँ। जस्तो कि म तपाईँलाई युट्युबको लोगो गराउँछु। टेक गर्न सक्छौँ र सेपहरू पनि तपाईँले चाहनुहुन्छ सेपहरू एड गर्न सक्नुहुन्छ। यदि सेपहरू एड गर्न चाहनुहुन्न भने सिम्बलहरू एड गर्न सक्नुहुन्छ। सिम्बलमा तपाईँको डिजाइनहरू हुन्छ। डिजाइनहरू छ, स्ट्र्याक भन्ने छ, तपाईँको एनिमल पेटको राख्न चाहनुहुन्छ, कुनै पनि लोक गराउन चाहनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ। यदि एरोको युज छ तपाईँ एरोको युज गर्न सक्नुहुन्छ। केटा मान्छे केटी मान्छेको युज गर्न चाहनुहुन्छ त्यो पनि यहाँ छ। र यहाँ धेरै कुराहरू छ तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ पनि चेक गर्नु होला कस्तो छ भने। र म अहिले आफ्नो तपाईँले हेर्नलाई छुट्टै एउटा बनाउँछु। जुन कि म यहाँ टुल्समा गइरहेको छु। टुल्समा कुनै पनि जस्तो कि यो मलाई मन परेको छ यसलाई म यहाँ लिन्छु। यसको साइज अलि म गराउँछु। तपाईँले जस्तो चाहनुहुन्छ आफ्नो मन परि गराउन सक्नुहुन्छ। मैले जस्तो गराउँछु त्यस्तो गराउनु पनि पर्ने छैन हजुरलाई। मलाई चाहिँ यस्तै लो मनपर्छ त्यसैले म यस्तै गरी गराउँछु। तपाईँ आफ्नो लो के भन्छ लेखेको वर्डहरूको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तो चाहनुहुन्छ त्यस्तै गराउन सक्नुहुन्छ। मलाई चाहिँ यस्तै मनपर्छ। यस्तो गराउँछु। बोल्ड गराउन चाहन्छु बोल्ड पनि हुनसक्छ। इटालिक सेप गराउनु ढल्की गराउँछु ढल्की पनि हुनसक्छ। र यहाँ चाहिँ तपाईँले आफ्नो डिजाइन वर्डको डिजाइनहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई मन पर्दछ त्यस्तो डिजाइनहरू। मलाई चाहिँ मन पर्ने भनेको यो चाहिँ अमेरिका स्यान्ड भन्ने चाहिँ अलिक बढी नै चुज गरिसकेपछि तपाईँले हेर्न चाहनुहुन्छ कस्तो हेरिन्छ यहाँ भ्यूमा गएर हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले टी सर्टमा यस्तो हेरिन्छ, कपमा यस्तो हेरिन्छ, मोबाइलमा हेर्दा यस्तो हुन्छ, पेपरमा हेर्दा यस्तो हेरिन्छ। तपाईँले यदि तपाईँले यस्तो मन पर्दैन भने सेप सिम्बलहरू मन पर्दैन भने अरू पनि धेरै यस्तो छ तपाईँले तिमीले जुन सुकै पनि चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ यही मन पर्छ त्यसैले म यसलाई सेभ गर्छु। यहाँ सेभ एन्ड डाउनलोडमा जानुहोस्। तपाईँले सेभ एन्ड डाउनलोडमा क्लिक गरिसकेपछि तपाईँले यहाँ आफ्नो इमेल हाल्नु पर्नुहुन्छ। त्यसैले तपाईँलाई सेन्ड गरिदिइसक्छ तपाईँको इमेलमा। त्यसैले तपाईँ अब हामी इमेल गएर चेक गर्नेछौँ। इमेलमा आइसक्यो होला हामी इमेलमा आइसकेपछि तपाईँले इनबक्समा पनि हुनसक्छ तपाईँको कि त इम्पोर्टेन्ट पनि आउनसक्छ कहिले र मैले चाहिँ स्प्याम भन्ने आउँछ। स्प्याम गरेर हेर्नुहोस् त्यहाँ स्प्याममा गएपछि लोगो छ। लोगो तपाईँले जे राम्रो छ त्यसले चाहिँ डाउनलोड गर्नुहोस्। हाम्रो चाहिँ यहाँ तपाईँले मेन गरी खास चाहिँ लोगो चाहिँ पिएनजी फर्ममा पाउनुहुनेछ। एकछिन टाइम लाग्नेछ त्यसरी वेट गर्नुहोस्। हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो लोगो कस्तो हेरिरहेको छ राम्रो खाले हेरिरहेको छ। तपाईँले यो गर्न चाहिँ राम्रो हेर्न गराउन चाहनुहुन्छ भने तपाईँ त्यहाँ गएर आफ्नो डिजाइनहरू चुज गर्न सक्नुहुन्छ।
जस्तो मन लाग्छ तपाईँले आफूसँग उस्तै बनाउन सक्नुहुन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ जेपीजीमा पनि छ, तपाईँको पिएनजीमा पनि छ, अर्को पिएनजी फर्ममा पनि छ। जुन कि यो फर्म चाहिँ तपाईँको त्यो हुन्छ ब्ल्याक एन्ड व्हाइटमा हुन्छ, त्यसले खास हेर्दैन यस्तो व्हाइट फर्ममा। धन्यवाद तपाईँले मेरो युट्युब च्यानल भ्यू गर्नुभएकोमा, यो भिडियो हेर्नुभएकोमा धन्यवाद। यदि तपाईँ यस्तै भिडियोहरू अरू हेर्न चाहनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।